नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्र रहेको एकाइ 1 मा पर्ने स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणाको एसई अर्थात् सेकेन्डरी एजुकेसन एक्जामिनेसनमा सोधिएका प्रश्न र सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा र त्यसको उत्तरको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। ल भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिका भिडियोहरूमा एकाइ 1 कै स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणाको पुराना प्रश्न उत्तर र त्यसको सम्भावित प्रश्नका साथै त्यसका उत्तरहरू पनि तपाईहरुले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। खण्ड क र खण्ड ख गरेर अर्थात् समूह ए र समूह बी गरेर त्यो उत्तरहरू तपाईहरुले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि त्यसलाई हेर्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र आज चाहिँ हामी लामो उत्तरको बारेमा चर्चा गर्छौँ है त। लामो प्रश्न उत्तरको बारेमा यो भिडियोमा चर्चा गर्छौँ। स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणा भन्ने एकाइको लामो प्रश्न उत्तरको बारेमा छलफल गर्छौँ र विशेष गरेर एसई एक्जामिनेसनमा एसई परीक्षामा सोध्न सक्ने खालका लामो उत्तरहरूको बारेमा यो भिडियोमा हामी चर्चा गर्दैछौँ। ल अब यहाँ केही प्रश्नहरू लेखेको छु मैले र यसकै बारेमा हामी छलफल गरौँ है त। ल प्रश्न नम्बर 1 मा के सोधेको छ भन्दा स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षासँग आर्थिक, जैविक र राजनीतिक पक्षको सम्बन्ध वर्णन गर्नुहोस् भनेको छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। म तपाईहरुलाई यसको व्याख्या गरिदिन्छु। यसको व्याख्या कसरी लेख्ने, कसरी वर्णन गर्ने त्यो कुराहरू भनिदिन्छु। तपाईहरुले चाहिँ आफ्नो कपीमा टिप्नु होला मुख्य मुख्य बुँदाहरू र त्यसैलाई मिलाएर आफ्नो परीक्षामा लेख्नु होला। किनभने तपाईहरुको परीक्षामा मौलिक उत्तरलाई प्राथमिकता दिइन्छ। त्यो हुने हुनाले मुख्य मुख्य बुँदाहरू छुटाउनै नहुने बुँदाहरू कपीमा टिप्नु होला र त्यसलाई याद गरेर तपाईहरुले आफ्नो परीक्षामा एसईको परीक्षामा लेख्न सक्नुहुन्छ है त। आफ्नो भाषा, आफ्नो शैली मिलाएर। किनभने एसईमा तपाईहरुलाई मौलिक उत्तरलाई नै बढी प्राथमिकता दिएको पाइन्छ र त्यसबाट नै तपाईहरुलाई बढी अङ्क प्राप्त हुन्छ। जसले मौलिक उत्तर लेख्छ उसलाई बढी अङ्क प्राप्त हुन्छ। त्यो हुने हुँदाखेरि म तपाईहरुलाई यसको उत्तर सबै भनिदिन्छु। मुख्य मुख्य बुँदाहरू के हो त्यो पनि टिपोट गर्नु होला त्यहीबाट र त्यसलाई आफ्नो भाषामा लेख्नु होला है त। ल अब यो प्रश्नमा के सोधेको छ हेर्नुहोस् त। स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षासँग आर्थिक, जैविक र राजनीतिक पक्षको सम्बन्ध वर्णन गर्नुहोस् भनेको छ। र हामीलाई थाहा छ स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षासँग धेरै पक्षहरू जोडिएको छ। जस्तै कि भौतिक पक्ष छ, आर्थिक पक्ष छ, जैविक पक्ष छ, राजनीतिक पक्ष छ। त्यस्तै गरेर मनोवैज्ञानिक पक्ष छ। त्यसका साथसाथै राजनीतिक पक्ष, सामाजिक तथा सांस्कृतिक पक्ष, त्यस्तै विज्ञान तथा प्रविधिको पक्ष हो। यो यावत पक्षहरू छ जसमा हामीले चाहिँ के हेर्नुपर्ने छ अहिले चाहिँ भन्दाखेरि आर्थिक, जैविक र राजनीतिक पक्षको सम्बन्ध कस्तो हुन्छ त्यो हेर्नुपर्ने छ। ल अब सुरु गरौँ है त भाइ बहिनीहरू। म उत्तर भन्दै जान्छु, तपाईहरु कपीमा लेख्दै जानु होला अथवा यसको मुख्य मुख्य बुँदाहरूलाई आफैले टिपोट गर्दै तपाईहरुले नोट बनाउनु होला र अथवा त्यो पनि गर्नु भएन भने सुनेर पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। सुनेरै पनि कसरी लेख्ने, के लेख्ने सबै कुराहरू मजाले बुझ्न सक्नुहुन्छ। सुनेरै के कुराहरू उल्लेख गर्ने, के कुराहरू लेखेर चाहिँ परीक्षा राम्रो बनाउने त्यो कुराहरू तपाईलाई धेरै थाहा हुन्छ है त। ल अब यसको उत्तरमा लेखौँ त। उत्तरमा म उत्तर भनिदिन्छु, तपाईहरु लेख्दै जानुहोस्। स्वास्थ्य जनसङ्ख्या र वातावरणका
वातावरण मानिसका आर्थिक पक्षसँग सम्बन्धित हुन्छन्। स्वास्थ्य, जनसङ्ख्या र वातावरण मानिसका आर्थिक पक्षसँग सम्बन्धित हुन्छन्। जनसङ्ख्या वृद्धि भएमा रोजगारीको अभाव हुन्छ र यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। धेरै जनसङ्ख्या भयो भने रोजगारीको अभाव हुन्छ, मान्छे धेरै भयो भने जागिर पाउन गाह्रो छ हो। त्यस्तै गरी बेरोजगारीका कारण आर्थिक अवस्था कमजोर भई मानिसले सन्तुलित खाना, आराम, उपचार आदिको व्यवस्था गर्न सक्दैन। बेरोजगारीको कारण आर्थिक अवस्था कमजोर भई मानिसले सन्तुलित खाना, आराम, उपचार आदिको व्यवस्था गर्न सक्दैन। आधारभूत आवश्यकता पुरा हुन नसक्दा स्वास्थ्य स्थिति बिग्रिन्छ। आधारभूत आवश्यकता पुरा हुन नसक्दा स्वास्थ्य स्थिति बिग्रिन्छ। बेरोजगारीका कारण समाजमा गरिबी बढ्छ। बेरोजगारीका कारण समाजमा गरिबी बढ्छ। गरिबी र बेरोजगारीका कारण मानिसले वनजङ्गल, माटो, पानी जस्ता प्राकृतिक साधनहरूको अत्याधिक प्रयोग गर्दछ। यस्ता मानवीय क्रियाकलापले चाहिँ वातावरणमा ह्रास आउँछ र प्रदूषण र प्रकोप बढ्दै जान्छ। मानिस, जीवजन्तु र वनस्पतिमा यसको नकारात्मक असर पर्न जान्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। यसले रोग, व्याध निम्त्याउने भएकाले आर्थिक क्षति पनि गराउँछ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब त्यो भएको हुनाले स्वास्थ्य, जनसङ्ख्या र वातावरणको अनुकूल व्यवस्थापन भएमा आर्थिक स्थिति सबल हुने तथा प्रतिकूल भएमा आर्थिक अवस्था कमजोर हुने हुन्छ। हेर्नुहोस् त, हाम्रो जुन आर्थिक स्थिति सबल हुनलाई के हुनु पर्यो भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणको अनुकूल व्यवस्थापन हुनु पर्यो। त्यो भयो भने मात्रै हाम्रो स्वास्थ्य स्थिति राम्रो हुने रहेछ। यदि त्यसको ठ्याक्कै उल्टो भयो, प्रतिकूल भइदियो भने हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर भइदियो भने त्यति बेला के हुने रहेछ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा प्रतिकूल प्रभाव पर्ने रहेछ। ल, यति कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब जैविक पक्षको कुरा गरौँ। हामीले आर्थिक पक्षको कुरा गऱ्यौँ भर्खरै। आर्थिक पक्षमा के कुरा बुझ्नु पर्यो भने भाइ बहिनीहरू, स्वास्थ्य, जनसङ्ख्या र वातावरण चाहिँ मानिसको आर्थिक पक्षसँग सम्बन्धित हुने रहेछ। जनसङ्ख्या वृद्धि हुने बित्तिकै रोजगारीको कमी हुने रहेछ र बेरोजगारीको कारण के हुने रहेछ? आर्थिक अभाव कमजोर भएर मान्छेको जुन सन्तुलित आहार गर्ने, त्यस्तै गरी आराम गर्ने, उपचार आदिको व्यवस्था नहुने रहेछ। त्यसै गरी आधारभूत आवश्यकता पुरा गर्न नसक्दाखेरि स्वास्थ्य स्थिति बिग्रन्छ। बेरोजगारीका कारण समाजमा गरिबी बढ्छ। त्यस्तै गरिबी र बेरोजगारीका कारण मानिसले वनजङ्गल, माटो, पानी जस्ता प्राकृतिक साधनको अत्याधिक प्रयोग गर्छ। यस्ता मानवीय क्रियाकलापले वातावरणमा ह्रास आउँछ र प्रदूषण र प्रकोप पनि बढ्दै जाने हुन्छ। मानिस, जीवजन्तु र वनस्पतिमा यसको नकारात्मक असर पर्न जान्छ। यसले रोग, व्याधि निम्त्याउने भएकाले आर्थिक क्षति पनि गराउँछ। यसर्थ स्वास्थ्य, जनसङ्ख्या र वातावरणको अनुकूल व्यवस्थापन भएमा आर्थिक स्थिति सबल हुने तथा प्रतिकूल भएमा आर्थिक अवस्था कमजोर हुने हुन्छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै यसको जैविक पक्षसँग कुरा गरौँ है त। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा चाहिँ जैविक पक्षसँग कसरी चाहिँ सम्बन्धित छ त, त्यही कुरामा छलफल गरौँ। ल, हेर्नुहोस् त, स्वास्थ्य, जनसङ्ख्या र वातावरणको जैविक पक्षसँग पनि एकदमै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। मानिसलाई आवश्यक पर्ने जुन खाद्यान्न छ, सागपात, फलफुल, दाल आदि सबै कुराहरू वनस्पतिबाट प्राप्त हुन्छ। विभिन्न ठाउँको भौगोलिक विविधता अनुसार वनस्पतिमा पनि विविधता हुन्छ। हेर्नुहोस् त, तराईमा हुने वनस्पति, त्यस्तै गरी पहाडमा हुने वनस्पति र हिमालमा हुने वनस्पति पनि फरक फरक हुन्छन्, किनभने त्यसमा उनीहरूमा पनि भिन्नता पाइन्छ। त्यो के कारणले भयो भन्दा भौगोलिक विविधता हुँदाखेरि नै त्यहाँ भएका वनस्पतिमा पनि विविधता हुने रहेछ। त्यहाँको हावापानीले प्रभाव पार्ने रहेछ, त्यहाँको माटोको प्रकारले प्रभाव पार्ने रहेछ हो। यावत कुराहरू यो भित्र पर्छन् है त। ल, अब त्यस्तै अर्को कुरा भनेको मानव जीवनयापनका दृष्टिले उपयुक्त भौगोलिक अवस्था भएका ठाउँमा जैविक पक्ष सबल हुने भएकाले मानव व्यवसाय फस्टाउँछन्। हेर्नुहोस् त, मानव जीवन
का लागि मानवको जीवनयापन गर्नको लागि उपयुक्त भौगोलिक अवस्था भएको ठाउँमा जैविक पक्ष सबल हुने भएकाले मानव व्यवसाय पनि फस्टाउँछ। जस्तै कि उर्वरा भूमिमा हामीले त्यहाँबाट मनकी चाहिँ कृषि उत्पादन गर्न सक्छौँ। त्यस्तै गरी अब अलिकति सहर केन्द्रित ठाउँ भएको ठाउँमा फेरि जनसङ्ख्याको चाप बढी हुन्छ, किनभने त्यहाँ सबै सेवा सुविधाहरू हुन्छ। हो यसरी चाहिँ जनसङ्ख्यामा र त्यहाँ रहेको वातावरण र त्यहाँ बस्ने मान्छेको स्वास्थ्यको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जैविक पक्षले प्रभाव पारिरहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। जस्तै अब उर्वरा भूमिमा प्रशस्त खेती हुन्छ, पशुपालन व्यवसाय फस्टाउँछ। त्यस्तै त्यो ठाउँमा जनघनत्व पनि बढी हुन जान्छ। त्यस्तै प्रशस्त कृषि उत्पादन हुने, सन्तुलित भोजन प्राप्त भई गुणस्तरीय जीवन विकास हुने र आर्थिक स्थिति पनि सबल हुने भएकाले यस्ता ठाउँमा स्वास्थ्य स्थिति पनि राम्रो हुँदै जान्छ। अनुर्वर ठाउँमा अर्थात् उर्वरा शक्ति कम भएको ठाउँमा जहाँ चाहिँ जुन उब्जाउ हुने क्षमता छ त्यो कमी भएको ठाउँमा जैविक विविधताको कमीका कारण मानव स्वास्थ्य र जीवनस्तर कमजोर हुँदै जान्छ। त्यस्तै अब जैविक दृष्टिले सबल वा जीवजन्तु र वनस्पतिमा विविधता भएका ठाउँ मानिसको स्वास्थ्य स्थिति चाहिँ जनसङ्ख्या व्यवस्थापन र वातावरणीय सन्तुलन मानव अनुकूल हुन जान्छ। जैविक दृष्टिले सबल वा जीवजन्तु र वनस्पतिमा विविधता भएको ठाउँमा चाहिँ के हुने रहेछ, मान्छेको स्वास्थ्य चाहिँ जनसङ्ख्या व्यवस्थापन र वातावरणीय हिसाबले चाहिँ अनुकूल हुने रहेछ। जैविक पक्ष कमजोर भएमा त्यस्तो ठाउँमा मानवीय पक्ष पनि कमजोर हुन जान्छ। जैविक पक्ष कमजोर भएको जुन ठाउँ छ त्यहाँ चाहिँ मानवीय पक्ष पनि कमजोर हुने रहेछ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त जैविक पक्षमा। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब त्यो पछि राजनीतिक पक्षको सम्बन्ध, राजनीतिक पक्षको सम्बन्ध कस्तो हुन्छ त स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग, त्यसकै बारेमा छलफल गरौँ है त। ल अब अर्को कुरा के बुझ्नु पर्यो भने अब राजनीतिक पक्ष कसरी सम्बन्धित छ भनेर हामीले व्याख्या गर्दैछौँ। अब राजनीति भन्ने बित्तिकै देशको मुख्य पद्धति हो। राजनीति देशको मुख्य पद्धति हो। जनताले रोजेर चुनावका माध्यमबाट पठाएका राजनीतिक दलका प्रतिनिधिले देशका लागि आवश्यक पर्ने नीति, नियम र कानुन निर्माण गर्ने गर्छन्। त्यसैले देशको प्रमुख पद्धति चाहिँ राजनीतिलाई लिइन्छ है त। अब वातावरणसँग सम्बन्धित नीतिले वातावरण संरक्षण, सम्वर्धन र वातावरणको विवेकपूर्ण प्रयोगलाई सघाउँछन्। देशकै नीतिअनुसार जनसङ्ख्याका कार्यक्रमहरू सञ्चालन हुन्छन्। अब जनसङ्ख्या बढिरहेको छ अथवा घटिरहेको छ, अब यदि धेरै बढिरहेको छ भने त्यसलाई कसरी नियन्त्रणमा ल्याउने, एकदमै कम वृद्धि छ, जनसङ्ख्या नै घटिरहेछ भने त्यसलाई कसरी बढाउने हो, यावत कुराहरू चाहिँ त्यही देशकै नीति नियम अनुसार हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा सुधार गर्नुपर्ने छ कि त्यसको प्रवर्धन गर्नुपर्ने छ कि हो, त्यस्तो खालको कार्यक्रमहरू चाहिँ चेतनशील र उत्पादनशील नागरिक उत्पादन गराई विकास निर्माणमा टेवा पुर्याउने काम पनि राजनीतिबाट नै हुन्छ। त्यो नीति नियम अन्तर्गत नै पर्छ है त। ल आफ्नो देशलाई कस्तो खालको नागरिक चाहिएको छ त्यो नागरिक उत्पादन पनि यही राजनीति अन्तर्गत नै पर्न आउँछ। राजनीतिक जुन पक्ष छ त्यो अन्तर्गत पर्न आउँछ है त। त्यस्तै अर्को कुरा भनेको जनताको आधारभूत स्वास्थ्य सुधार गर्ने कार्यक्रम, जस्तै कि जुन आधारभूत स्वास्थ्य चाहिँ सुधार गर्नुपर्ने होला, कुनै ठाउँमा ज्वरो, त्यस्तै गरी भाइरल जुन इन्फेक्सनहरू हुने, जस्तै कोरोना भयो हो, त्यसरी विभिन्न रोगहरू फैलिँदाखेरि उनीहरूको जुन आधारभूत स्वास्थ्य जुन छ त्यसलाई सुधार गर्ने
कसरी उनीहरूलाई पोषणयुक्त खाना खाने, त्यसै गरी कसरी स्वस्थ हुने, के खानेकुराहरू खाएर स्वस्थ हुने, कति व्यायाम गर्ने, कति परिश्रम गर्ने, त्यो यावत कुराहरूको बारेमा चाहिँ त्यो स्वास्थ्य क्षेत्रमा गरिने नियम, बनाइएको नियमबाट निर्धारित गर्न सकिन्छ है त। ल त्यही कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै जनताले उनीहरूको आधारभूत स्वास्थ्य स्थितिलाई सुधार गर्नको लागि, उनीहरूको स्तर वृद्धि गर्नको लागि चाहिँ विभिन्न नीति नियम अन्तर्गत बाँधिएर त्यो काम सरकारबाट हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो र यसले अब देशको समग्र विकासमा सहयोग पुर्याउने काम गर्छ। राजनीतिले देशको समग्र विकासमा सहयोग पुर्याउने काम गर्छ। यसर्थ देशको राजनीति भ्रष्टाचार मुक्त भएमा वा सेवामुखी राजनीति भएमा त्यसबाट असल नीति कार्यक्रम तय भई देशका जनताको स्वास्थ्य स्तर सुधार हुने, जनसङ्ख्या व्यवस्थापन भई रोजगारीका अवसर सिर्जना हुने तथा वातावरण सन्तुलित भई दिगो आर्थिक विकास हुन सक्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है त। यदि देशको राजनीति भ्रष्टाचार मुक्त भयो भने अथवा सेवामुखी राजनीति भयो भने त्यसबाट असल नीति कार्यक्रम त्यस्तै गरी असल नियम बनेर देशको जनताको स्वास्थ्य स्थिति सुधार गर्ने हुन्छ। जनसङ्ख्या यदि बढिरहेको छ अथवा घटिरहेको छ भने त्यसको व्यवस्थापन गर्ने हुन्छ र रोजगारीका कार्यक्रमहरू अथवा रोजगारीको अवसरहरू सिर्जना गर्ने र वातावरणलाई कसरी सन्तुलन गराउने र वातावरणबाट कति मात्रामा हामीले फाइदा लिने, कति मात्रामा वातावरणलाई संरक्षण र प्रवर्धन गर्न टेवा पुर्याउने हो, यो सबै नीति नियमहरूबाट नै सम्भव हुन्छ। र यसरी ती नीति नियम बनेर त्यही अनुसार कार्यान्वयन हुँदाखेरि चाहिँ देशको समग्र आर्थिक, राजनीतिक, सामाजिक सम्पूर्ण विकास सम्भव हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा लेख्नु होला है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईँहरूलाई मैले यसको उत्तर भनिदिएँ। यसकै आधारमा तपाईँहरूले मुख्य मुख्य बुँदा त याद गर्नुभएकै होला, हो त्यसलाई कपीमा लेख्नुहोस् र आफ्नो परीक्षामा लेख्नु होला है त। र मौलिक उत्तरलाई नै एकदमै बढी प्राथमिकता दिने भएको हुनाले मैले तपाईँहरूलाई उत्तर यसमा लेखाइनँ र तपाईँहरूले आफैले आफ्नै मौलिक शैलीमा परीक्षामा उत्तर लेख्नुपर्ने भएको हुनाले मैले यसको उत्तर तपाईँहरूलाई व्याख्या गरिदिएँ। कस्तो खालको बुँदाहरू समावेश गर्ने, कसरी लेख्ने, त्यो कुराहरू भनिदिएँ है त। ल अब त्यसै गरी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के छ भने स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूसँग विज्ञान तथा प्रविधि कसरी अन्तर्सम्बन्धित हुन्छ चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूसँग विज्ञान तथा प्रविधि कसरी अन्तर्सम्बन्धित हुन्छ चर्चा गर्नुहोस् भनेर भनेको छ। ल यो पनि 7 मार्क्समै सोध्ने प्रश्न हो है त। एकदम लामो उत्तरमा सोध्ने प्रश्न हो। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र यसको उत्तर अब म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानु होला र मुख्य मुख्य बुँदाहरू तपाईँहरूले टिप्दै जानु होला है त। ल एकदम सहज छ, केही गाह्रो छैन। अब हामीलाई के सोधेको छ भन्दाखेरि स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूसँग विज्ञान र प्रविधि कसरी अन्तर्सम्बन्धित छ भनेर सोधेको छ। हामीलाई थाहा छ जनसङ्ख्या, स्वास्थ्य र वातावरणको विविध पक्षमध्ये विज्ञान तथा प्रविधि पनि एक हो। ल यो कुरा तपाईँहरूले बिर्सनु भएन र यसरी नै यही बुँदाबाट तपाईँहरूले लेख्न सुरु गर्नु होला है त। अब त्यो पछि तपाईँहरूले के लेख्नु होला भने स्वास्थ्य, जनसङ्ख्या र वातावरणका भौतिक, जैविक, सामाजिक तथा सांस्कृतिक, आर्थिक, वैज्ञानिक तथा प्राविधिक, राजनीतिक र मनोवैज्ञानिक पक्षहरू हुन्छन्। मानिसले आफ्नो प्रयोगका लागि रुचि र अनुसन्धानको प्रतिफलका रूपमा विभिन्न आविष्कारहरू गर्छ। हेर्नुहोस् त, मान्छेलाई आवश्यकताको अनुसार अथवा आफ्नो रुचि अनुसार चाहिँ मान्छेको खोज
अगाडि बढ्दै जाँदाखेरि जे आवश्यक छ त्यसकै आविष्कार हुँदै आएको पाउँछौँ हामी। कुनै समयमा हामीलाई केही चिज सुन्नु पर्यो भने कुनै ठाउँको समाचार अथवा खबर सुन्नु पर्यो भने त्यति बेला चाहिँ रेडियोको आविष्कार भएको हामी पाउँछौँ। त्यसै गरी अब सुन्ने मात्र होइन, अब हेर्ने पनि काम गर्नु पर्यो, कुनै चिज हेर्नु पनि पर्यो भनेपछि त्यसरी चाहिँ टेलिभिजनको चाहिँ आविष्कार भएको पाउँछौँ। त्यस्तै गरी अब आकाशमा मान्छेले उड्ने जुन सपना देख्यो, कल्पना गर्यो, त्यसलाई सार्थकता बनाउन प्लेनको आविष्कार भएको हो। यसरी चाहिँ मान्छेको आफ्नो रुचि र अनुसन्धानको प्रतिफलका रूपमा चाहिँ विभिन्न आविष्कारहरू भएको पाउँछौँ है त। यसबाट विज्ञान र प्रविधिको क्षेत्रमा विभिन्न खाले विकास भइरहन्छ। त्यस्तै विज्ञान र प्रविधिको विकासले स्वास्थ्य, शिक्षा, सञ्चार लगायत आर्थिक र सामाजिक क्षेत्रमा सुविधायुक्त तर आधुनिक वस्तु तथा सेवाको उत्पादन हुन्छ। सूचना प्रविधिका क्षेत्रमा इमेल, इन्टरनेट र विभिन्न सामाजिक सञ्जालका माध्यमले विश्वलाई चिन्ने, बुझ्ने मौका मिल्छ। यसले मानव स्वास्थ्यमा सुधार गर्न, रोजगारी वृद्धि गरी आर्थिक अवस्था सुदृढ तुल्याउन र वातावरणको सुरक्षा गर्नलाई मद्दत गर्दछ। ल, यही बुँदाहरू तपाईँहरूले लेख्नुलाई है त। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब यो पछि अर्को कुरा यसमा के लेख्न सक्नुहुन्छ भने विज्ञान र प्रविधिको सकारात्मक प्रभाव मात्र हुँदैन। हेर्नुहोस् त, अब हरेक चिजको दुईटै पाटो हुन्छ, सकारात्मक पाटो र नकारात्मक पाटो। अब सुरुमा हामी विज्ञानको सकारात्मक पाटोको बारेमा थोरै चर्चा गरौँ है त, त्यसपछि हामी नकारात्मक बाटोको पनि चर्चा गरौँला। अब विज्ञान र प्रविधिका धेरै सकारात्मक पक्षहरू छन्। विज्ञान र प्रविधिका कारण शिक्षा, सञ्चार, अर्थतन्त्र, समाज लगायत विभिन्न क्षेत्रमा आधुनिक सुविधा उपलब्ध भइरहेको छ। इमेल, इन्टरनेटबाट संसारलाई चिन्ने अवसर पनि हामीले प्राप्त गरिरहेका छौँ। यसले मानिसका विभिन्न प्रकारका आवश्यकताहरू पुरा गर्न विभिन्न प्रकारका साधनहरू आविष्कार गरेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, निर्माण क्षेत्रमा विभिन्न खालका विज्ञान र प्रविधिबाट आवश्यकता अनुसारको अनेकौँ सुविधा प्राप्त भएका छन्। यो चाहिँ विज्ञानको सबैभन्दा ठुलो सकारात्मक पक्ष हो। त्यस्तै अब यसको नकारात्मक पक्ष पनि छ, किनभने हरेक चिजको सकारात्मक र नकारात्मक पक्ष हुने भएकोले अब विज्ञान तथा प्रविधिको पनि नकारात्मक पक्षहरू छ। जस्तै कि विज्ञान प्रविधिको उन्नतिका कारण बम, क्षेप्यास्त्र, रकेट, विस्फोटक पदार्थ आदिको परीक्षण गर्दाखेरि त्यसबाट वातावरणमा एकदमै प्रतिकूल असर पर्न जान्छ। त्यस्तै विभिन्न खालका विषादी रसायन, हतियार आदिको आविष्कार र प्रयोगले मानव अस्तित्व र वातावरणमै एकदमै ठुलो असर पारेको छ, प्रतिकूल असर पारेको छ। त्यस्तै गरेर इमेल, इन्टरनेटका कारण मानिसहरूले हिंसा, त्यस्तै अपराध र ठगी भोग्नु परेको समस्या पनि हामीले देख्न सक्छौँ है त। ल, यो चाहिँ यसको विज्ञान तथा प्रविधिको नकारात्मक पक्ष हो। अब अझै यसमा के कुरा थप्न सकिन्छ भने हामीले विज्ञानको सही प्रयोग गरेमा यसले मानव हितमा काम गर्छ। वैज्ञानिकहरूका विभिन्न आविष्कारले मानव जीवनलाई सरल र गुणस्तरीय बनाउन सहयोग गरेका छन्। त्यो कुरा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यस्तै यसको गलत प्रयोगले धेरै ठुलो विनाश निम्त्याउँछ। त्यो कुरा तपाईँहरूले जान्नुहुन्छ, किनभने विभिन्न खालका बम, रासायनिक हतियारहरू, त्यस्तै गरेर क्षेप्यास्त्र हो, यिनीहरूको प्रयोग गर्दाखेरि धेरै ठुलो जनजनको क्षति हुने र मानव अस्तित्व नै धरापमा पर्ने जुन एटम बमहरू छ, त्यसले गर्दाखेरि मानव अस्तित्व नै, पृथ्वी नै ध्वस्त हुने त्यस्ता खालका आविष्कारहरू, विस्फोटक पदार्थहरू बनेको हुनाले चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने त्यो
गलत प्रयोग यदि विज्ञान तथा प्रविधिमा भइदियो भने त्यसले चाहिँ ठुलो विनाश निम्त्याउँछ भनेर हामी पढ्न सक्छौँ है त। अब विज्ञान तथा प्रविधिका ज्ञान, सिप र उपलब्धिलाई विवेकपूर्ण किसिमले प्रयोग गरेमा स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा सकारात्मक प्रभाव पर्छ। मानव जीवनमा अनिवार्य रूपमा प्रयोग हुने विज्ञान तथा प्रविधिको सकारात्मक र विवेकपूर्ण प्रयोगबाट रोग न्यूनीकरण तथा मानव स्वास्थ्य सुधार, त्यस्तै स्वास्थ्य शिशुको जन्म तथा मातृ मृत्युदर घटी स्वास्थ्य सुधार हुने र वातावरणको विवेकपूर्ण प्रयोग भई दिगो विकासलाई सघाउने भएकाले स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षसँग विज्ञान तथा प्रविधि अन्तर्सम्बन्धित छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ है बेबिनीहरू, केही गाह्रो छैन। ल यसरी लामो उत्तर आयो भने विभिन्न कुराहरू समेटेर तपाईँहरूले लेख्नुहोला। यसको अब विज्ञान तथा प्रविधिको सकारात्मक नकारात्मक दुवै पक्ष र सकारात्मक पक्षमा भएका कुराहरूलाई हामीले सही सदुपयोग गऱ्यौँ भने त्यसले चाहिँ देश विकास, आर्थिक विकास, सबै कुराहरूको विकासमा सहयोग पुर्याउने रहेछ। यदि नकारात्मक पक्षको कुराहरूलाई हामीले जोड दियौँ भने त्यसले चाहिँ विनाश मात्रै निम्त्याउँछ। हामीले चाहेको जुन स्वास्थ्य, जनसङ्ख्या र वातावरणलाई टेवा पुर्याउने जुन कुराहरू छ त्यो लक्ष्य हामी पुरा गर्न सक्दैनौँ यदि विज्ञान तथा प्रविधिको चाहिँ हामीले गलत प्रयोग गऱ्यौँ भने। ल त्यही कुरालाई तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ बेबिनीहरू, केही गाह्रो छैन। र विशेष गरेर मैले तपाईँहरूलाई यसका उत्तरहरू नलेखाउनुको कारण भनेको तपाईँहरूले सुनेरै धेरै कुराहरू बुझ्न सक्नुहोस् र आफ्नो मौलिक उत्तर चाहिँ तपाईँहरूले आफ्नो एसइईको परीक्षामा लेख्न सक्नुहोस् भन्नको लागि नै मैले यसको उत्तरहरू नलेखाइकन यसको उत्तरहरू तपाईँहरूलाई भनिदिइरहेको छु है त। र त्यही चिजलाई बुँदागत रूपमा अब सुन्दै टिप्दै लेख्दा पनि हुन्छ, अथवा सुनेरै तपाईँहरूलाई याद हुन्छ भने सुनेकै कुराहरू आफ्नो भाषामा मजाले लेख्नु होला है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। ल 3 नम्बरमा के प्रश्न सोधेको छ भन्दा राजनीतिक र मनोवैज्ञानिक पक्ष कसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तर्सम्बन्धित छन् लेख्नुहोस् भनेर सोधेको छ। ल अब हामीलाई थाहा छ स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको धेरै पक्षहरू छ, जस्तै कि भौतिक पक्ष छ, त्यसै गरी जैविक पक्ष छ, सामाजिक पक्ष छ, सांस्कृतिक पक्ष छ, आर्थिक पक्ष छ, विज्ञान तथा प्रविधिको पक्ष छ, राजनीतिक पक्ष छ र मनोवैज्ञानिक पक्ष छ। र यसमा राजनीतिक पक्ष र मनोवैज्ञानिक पक्ष चाहिँ कसरी सम्बन्धित छ त स्वास्थ्य, वातावरण र जनसङ्ख्यासँग भनेर सोधेको छ। ल अब हामीले राजनीतिक पक्षलाई सुरुमा केलाउँ र राजनीति पक्षमा हामीले सुरुमा बुझ्नु पर्यो राजनीतिलाई। राजनीति भनेको के हो भन्दाखेरि राजनीति देशको मुख्य पद्धति हो। जनताले रोजेर चुनावका माध्यमबाट पठाएका राजनीतिक दलका प्रतिनिधिले देशका लागि आवश्यक पर्ने नीति, नियम र कानुन निर्माण गर्छन्। त्यो कुरा हामीले सम्झनु पर्यो है त। त्यस्तै वातावरणसँग सम्बन्धित नीतिले वातावरण संरक्षण, सम्वर्धन र वातावरणको विवेकपूर्ण प्रयोगलाई सघाउँछ। देशको नीतिअनुसार जनसङ्ख्याका क्रममा जनसङ्ख्याको कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। अब कति जनसङ्ख्या छ, जनसङ्ख्या बढिरहेको छ, धेरै अत्याधिक बढिरहेको छ भने त्यसलाई बिस्तारै कम गर्दै लाने वृद्धि दरलाई। त्यसै गरी एकदमै घटी छ जनसङ्ख्या भने कसरी हुन्छ जनसङ्ख्या वृद्धि गर्नतर्फ लाने, त्यो कुरामा ध्यान पुर्याउनु पर्छ है त। हो यो कुराहरू हामीले यसमा समावेश गर्नु पर्यो। त्यस्तै देशको नीतिअनुसार जनसङ्ख्याका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसका साथसाथै स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा सुधार अथवा प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी चेतनशील र उत्पादनशील जनशक्ति तयार गर्ने। त्यस्तै देशको समग्र विकासमा सहयोग पुर्याउनका लागि
राजनीतिलाई चाहिँ भ्रष्टाचार मुक्त गराउने र सेवामुखी राजनीति बनाउने। त्यसरी त्यस्तो खालको राजनीति गर्दाखेरि असल नीति कार्यक्रम तयार भएर देशको जनताको स्वास्थ्य स्थिति सुधार, त्यस्तै गरी जनसङ्ख्याको व्यवस्थापन र रोजगारीका अवसरहरू सिर्जना भई वातावरण सन्तुलनमा पनि टेवा पुग्छ। यसरी चाहिँ राजनीति स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग सम्बन्धित रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसमा अझै पनि थप्न सकिन्छ, किनभने राजनीति भन्ने बित्तिकै अब त्यहाँ राजनेता अथवा दलका प्रतिनिधि, विभिन्न दलका प्रतिनिधि जसले चाहिँ देशको नीति नियम बनाउँछु भनेर चुनावबाट जितेर गएका हुन्छन् हो, उनीहरूले चाहिँ देश र जनताको लागि काम गर्ने प्रतिबद्धता लिएर गएका हुन्छन् र उनीहरूले बनाएको नीति नियम र कानुन अनुसार चाहिँ वातावरणको संरक्षण हुने, त्यस्तै जनसङ्ख्याको नियन्त्रण, त्यसै गरी प्रत्येक जनताको स्वास्थ्य स्थिति सुधार हुने कार्यक्रमहरू गरियो भने पक्कै पनि राजनीतिले स्वास्थ्य, जनसङ्ख्या र वातावरणको जुन संरक्षण र प्रवर्धन गर्न एकदमै ठुलो भूमिका खेल्छ। त्यसैले राजनीति स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग एकदमै गहन अन्तर सम्बन्धमा रहेको हुन्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को छ मनोवैज्ञानिक पक्षको बारेमा हामीले लेख्नुपर्ने छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग कसरी सम्बन्धित छ मनोवैज्ञानिक पक्ष भनेर लेख्नुपर्ने छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। म यसलाई भन्दै जान्छु, तपाईँहरू यसलाई टिप्दै जानु होला, लेख्दै जानु होला, सुन्नु होला र सुनेकै भरमा तपाईँहरूले धेरै कुराहरू लेख्न सक्नुहुन्छ। किनभने यो भाषिक विषय भएको हुनाले आफ्नो भाषा मिलाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ एसईको परीक्षामा, र केही मुख्य बुदागत रूपका कुराहरू चाहिँ तपाईँहरूलाई थाहा भयो भने आफ्नो भाषामा यसलाई सहजै मिलाएर लेख्न सक्नुहुन्छ है त। त्यही भएको हुनाले मैले तपाईँहरूलाई यसमा चाहिँ लेखाइरहेको छैन यसको उत्तरहरू, र विशेष गरेर एसईले पनि तपाईँहरूको मौलिक उत्तर खोज्ने भएको हुनाले तपाईँहरूले यसको उत्तरहरू आफ्नै शैलीमा लेख्नु होला है त। ल अब मनोवैज्ञानिक पक्षको बारेमा थोरै चर्चा गरौँ। मनोविज्ञान भन्ने बित्तिकै अब मान्छेको भावना, सोचाइ र धारणासँग सम्बन्धित रहेको छ। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाका विविध पक्षहरू मनोविज्ञानसँग अन्तर सम्बन्धित हुन्छन्। मानिसको वातावरणप्रतिको धारणा त्यस्तै सकारात्मक भएमा त्यो मान्छेको जुन वातावरणप्रतिको धारणा सकारात्मक हुनु भनेको प्रकृतिलाई अथवा वातावरणलाई जोगाउँ, वातावरण प्रदूषण हुन नदिउँ, प्रदूषित छ भने त्यसलाई कसरी हुन्छ व्यवस्थापन गरौँ, कमभन्दा कम प्रदूषित बनाऊ, यदि धेरै प्रदूषण भइरहेको छ भने सकभर प्रदूषण नै हुन नदिउँ भन्ने खालको जुन धारणा विकास गर्ने, त्यस्तै वातावरणमा भएको जुन स्रोत र साधन छ त्यसको उचित प्रयोग गर्ने, जथाभावी प्रयोग नगर्ने, त्यसको उचित आफूलाई चाहिने जति मात्रै प्रयोग गर्ने। त्यस्तै अब सकारात्मक यस्तो खालको सकारात्मक अवधारणाले समुदायमा रहेको धार्मिक, प्राकृतिक, सांस्कृतिक महत्त्वका वस्तुहरूको संरक्षण हुन्छ, त्यसलाई सफा राख्न सकिन्छ र प्रकृतिमा भएका पशुपन्छी, वनस्पतिको संरक्षण गर्ने वातावरण मैत्री बानीको पनि विकास हुन पुग्छ। यस्तै स्वास्थ्यप्रति सकारात्मक धारणा भएका मानिसले आफ्नो परिवार र समुदायको स्वास्थ्यको स्थिति सुधार गर्न सक्छन्। त्यसै गरी जनसङ्ख्या व्यवस्थापनको सकारात्मक धारणाले स्रोत र साधनले धान्न सक्ने मात्र जनसङ्ख्या वृद्धि गरी जीवनस्तर गुणस्तरीय र सुखी बनाउँछन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यसर्थ राजनीतिले देशका लागि आवश्यक र प्रभावकारी नीति, नियम, कार्यक्रम
तयार गरी स्वास्थ्य, जनसङ्ख्या र वातावरण सन्तुलित राख्छ। त्यस्तै वैज्ञानिक धारणा सकारात्मक भएमा व्यक्तिले आफ्नो स्वास्थ्य प्रवर्धन गर्ने, जनसङ्ख्याको व्यवस्थापन गर्न र वातावरण सन्तुलन राखी स्रोतको विवेकपूर्ण प्रयोग गर्न आफैलाई सक्रिय बनाउने भएकाले यो पनि स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तर्सम्बन्धित रहेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, एकदम सहज छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। र तपाईँहरूलाई मैले एकाएक अर्थात् स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको अवधारणामा रहेको लामो प्रश्न उत्तर 7 मार्क्समा सोध्न सक्ने, एसईमा 7 मार्क्समा सोध्न सक्ने खालका प्रश्नहरूको बारेमा छलफल गरेँ यो भिडियोमा र यसको उत्तरहरू भनिदिएँ, कसरी लेख्न पर्ने रहेछ, कसरी लेख्न सकिने रहेछ भनेर भनिदिएँ। र तपाईँहरूले एकदम सहज तरिकाले यसलाई लेख्न सक्नुहुन्छ है, आफ्नै भाषामा, मौलिक भाषामा लेख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई व्याख्या गरिदिएँ र तपाईँहरूलाई सजिलो होस् भनेर यसरी व्याख्या गरिरहेको छु है त मैले। र यसलाई सुनेर तपाईँहरूले मुख्य बुँदा लेख्न पनि सक्नुहुन्छ, अथवा सिधै यही सुनेकै भरमा पनि आफ्नो परीक्षामा सिधै यही कुराहरू लेख्न सक्नुहुन्छ है। मुख्य बुँदाहरू तपाईँहरूले याद गर्नुभयो भने अरू कुराहरू तपाईँले आफ्नो भाषा मिलाएर सहजै लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल भाइ बहिनीहरू, अब एकाएकमा भएको हामीले अति छोटो प्रश्न उत्तर, त्यसै गरी छोटो प्रश्न उत्तर र एकदमै लामो प्रश्न उत्तर, यो 3टै प्रश्न उत्तरहरू गरिसक्यौँ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम अति छोटो प्रश्न उत्तर र छोटो प्रश्न उत्तरहरू। र यो भिडियोमा चाहिँ हामीले लामो प्रश्न उत्तरको बारेमा छलफल गऱ्यौँ। र अब हामी योभन्दा पछाडि एकाइ 2मा रहेको एसईमा सोधेका प्रश्न र सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ। त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्दै जानु होला है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि, यहाँ भएका कुराहरू सुनिसकेपछि तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो कपीमा यी सुनेका कुराहरूलाई लेख्नु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई पछि एसईको समयमा पढ्न सजिलो हुन्छ है त। ल, अनि परीक्षामा लेख्न सहज हुन्छ है त। ल, यति कुराहरू गर्नु होला र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनु होला, सेयर गर्नु होला। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा पनि यस्ता अनेक भिडियोहरू रहेको हुनाले तपाईँहरूलाई अरू कुराहरू पढ्न सजिलो होस् र हामीले अपलोड गर्ने भिडियो तपाईँहरूले चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहोस् भन्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त। नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि तपाईँहरूलाई पढ्दाखेरि केही समस्याहरू भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियोलाई मैले यति नै गरेँ र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।